अब हामी सुरुमा एउटा नेपाली गीत गाउनेछौँ। 99 नम्बर 99। प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने। हामीले 1 2 3 र 5 नम्बर गाउनेछौँ है। 1 2 3 र 5 नम्बर गाउनेछौँ। यसमा छ ईमा गर्दा हुन्छ। ईमा प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने। मरुभूमिलाई घन जङ्गल झैँ प्यास भूमिलाई कादन झैँ। मरुभूमिलाई घन जङ्गल झैँ प्यास भूमिलाई कादन झैँ बनाउनु हुने प्रभु तपाईँ। बदल्नुहोस् प्रभु मेरो हृदय बनाउनु हुने प्रभु तपाईँ। बदल्नुहोस् प्रभु मेरो हृदय बदल्नुहोस् प्रभु मेरो हृदय बदल्नुहोस् प्रभु मेरो हृदय। प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने। घाटीहरूलाई प्रभु तपाईले जीवन जलले भर्नुहुन्छ। घाटीहरूलाई प्रभु तपाईले जीवन जलले भर्नुहुन्छ। प्रभु तपाईँ सनातन चट्टान प्रभु भर्नुहोस् मेरो हृदय। प्रभु तपाईँ सनातन चट्टान प्रभु भर्नुहोस् मेरो हृदय। प्रभु भर्नुहोस् मेरो हृदय प्रभु भर्नुहोस् मेरो हृदय। प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने। नदीका तीरका जीवन वृक्ष झैँ जसका पाछन् स्वस्थ पार्ने। नदीका तीरका जीवन वृक्ष झैँ जसका पाछन् स्वस्थ पार्ने। राख्नुहोस् जाति जातिका बिचमा सम्हाली प्रभु दाहिने हातले। राख्नुहोस् जाति जातिका बिचमा सम्हाली प्रभु दाहिने हातले। सम्हाली प्रभु दाहिने हातले सम्हाली प्रभु दाहिने हातले। प्रभु नदी बहाउनु हुने निर्जल उजाड पहाडहरूमा प्रभु नदी बहाउनु हुने।
जुमता छु अति निष्फल जय संकीर्णमनको प्रभु जुमता छु अति निष्फल जय संकीर्णमनको बगाउनुहोस् नदी हितकल परा निरर्थक मेरो जीवनबाट बगाउनुहोस् नदी हितकल परा निरर्थक मेरो जीवनबाट निरर्थक मेरो जीवनबाट निरर्थक मेरो जीवनबाट प्रभु नदी बहाउनु हुने निजलुजा पहाडहरूमा प्रभु नदी बहाउनु हुने निजलुजा पहाडहरूमा प्रभु नदी बहाउनु हुने। अब अन्तमा हिन्दीबाट अर्थात् कालिम्पोङ होली कन्भोकेसनको 1917 सालको कन्भोकेसनको हिन्दी खण्डबाट 34 नम्बर राजाओं का राजा प्रभु का प्रभु सबों से उत्तम है हालेलुया। हामीले 1 2 4 र 7 नम्बर गाउनेछौँ। 4 वर्सेस 1 2 4 अनि 7 नम्बर के हो बजा जीमा जी भाइ हुन्छ राजा हो का राजा प्रभु का प्रभु सबों से उत्तम हालेलुया सबों से उत्तम हालेलुया। लहू बहा के मुझे छुड़ाया अपने लहू से मुझे खरीदा स्वर्गीय कुटुंब में मुझको मिलाया स्वर्गीय कुटुंब में मुझको मिलाया स्वर्गीय गीत है मुझको सिखाया स्वर्गीय गीत है मुझको सिखाया। राजाओं का राजा प्रभुओं का प्रभु सबों से उत्तम हालेलुया सबों से उत्तम हालेलुया। जीवन नैया झोंकों में आवे प्रभु मुझे तब ढाल दिलावे किस्ती को मेरी पार लगावे किस्ती को मेरी पार लगावे मन चाहे बंदर स्थान में लावे मन चाहे बंदर स्थान में लावे। राजाओं का राजा प्रभुओं का प्रभु सबों से उत्तम हालेलुया सबों से उत्तम हालेलुया। नाम लेकर मुझको प्रेम से बुलाया निज धन अपना मुझको बनाया माता की नाई गोद में उठाया माता की नाई गोद में उठाया स्वर्गीय दर्शन मुझको दिया स्वर्गीय दर्शन मुझको दिया। राजाओं का राजा प्रभुओं का प्रभु
सबों से उत्तम हालेलुया, सबों से उत्तम हालेलुया। मृत्यु के दंड से मुझको छुड़ाया, दोषों का स्मरण उसने बिताया, प्रेम से है चुन के अपना बनाया, प्रेम से है चुन के अपना बनाया, अपने साथ मुझको राजा ठहराया, अपने साथ मुझको राजा ठहराया। राजा हो का राजा, प्रभुओं का प्रभु, सबों से उत्तम हालेलुया, सबों से उत्तम हालेलुया। पवित्र मंडली के साथ मिलकर सन्मुख अपनी प्रभु के आकर नया गीत गाए, खुशी से भरकर नया गीत गाए, खुशी से भरकर हालेलुया, उसकी जय हो निरंतर, हालेलुया, उसकी जय हो निरंतर। राजा हो का राजा, प्रभुओं का प्रभु, सबों से उत्तम हालेलुया, सबों से उत्तम हालेलुया। बाइबल कोरस, बाइबल कोरस। संसार में सर्वश्रेष्ठ पुस्तक बाइबल, संसार में सर्वश्रेष्ठ पुस्तक बाइबल, ओ संसार में सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढ़ो और मानो रोज बरोज, राम एकत्र कोई न हो, ओ दुनिया में सबसे प्यारे पुस्तक बाइबल। The best book to read is the Bible, the best book to read is the Bible. Read it daily and obey, it will help you all the way. Oh, the best book to read is the Bible. जान्छ यिनीहरू पनि जान्छ, यो सम्झ बस्थे भरे, यो सम्झ बस। अब हामी हाम्रो पाठमा जानेछौँ, बाइबल अध्ययन। यशायाको किताब 2 अध्याय, यशायाको किताब 2 अध्याय। खाली 2 र 3 पदलाई मात्रै हामी पढ्नेछौँ। 2 र 3 पदलाई पढ्दैनौँ, बहिनी रुथले पढिदिनु हुँदैछ। अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, अन्तका दिनमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत, परमेश्वरको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भनेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ, र हामी उहाँका बाटोहरूमा हिँड्नेछौँ, उहाँका बाटोमा हामी हिँड्नेछौँ, किनभने सियोनबाट व्यवस्था, र यरुसलेमबाट यरुसलेमबाट परमप्रभुको वचन
निस्कनेछ। परमेश्वरको वचन निस्कनेछ। अब अर्को पोर्सन पढ्दैछौँ हामी, 1 कोरिन्थी 16:13 पद। 1 Corinthians chapter 16 verse 13। 1 कोरिन्थी 16:13। जागर रहो, जागर हो, विश्वासमा बलियो गरी उभ, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, पुरुष जस्तो हो, बलिया हो। बलिया हो। फेरि एकपल्ट पढ्नुहोस् त। जागर रहो, जागर हो, विश्वासमा बलियो गरी उभ, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, पुरुषार्थ देखाओ, बलिया हो। बलिया हो। Watch way, stand fast in the faith, quit you like men, be strong। यस प्रकारले पावल प्रेरितको पत्र यस कोरिन्थका मण्डलीलाई अन्तिम सल्लाहका कुराहरू। हामी वचनको सहायतालाई सानो प्रार्थना गर्नेछौँ। दयामय पिता परमेश्वर, तपाईँको दया भयो भुटानका अनि अनलाइनमा उपस्थित सबै तपाईँको जनहरूका साथमा आज हामीलाई तपाईँको वचनमादेखि केही कुरा हेर्दै तपाईँको स्तुतिमाथि गाउँदै प्रार्थनासहित यो समयलाई व्यतीत गर्ने मौका दिनुमा हामी तँलाई हार्दिक धन्यवाद टक्राउँछौँ। मान्छे मात्र हो, सब प्रकारका सीमितपनामा रहेका, सब प्रकार भुलादी कमजोरी दुर्बलता दोष अपराधले भरिएका तपाईँको दया प्रेम अनुग्रहमा तपाईँको उपस्थितिमा समय व्यतीत गर्ने हामीलाई तपाईँको नाउँको चर्चा गर्ने हामीलाई सौभाग्य दिई बक्सनु भयो। माझमा एकपल्ट आएका छौँ। मेरा हाम्रा सबै भुलादी कमजोरतालाई चुकालाई क्षमा गर्नुहोस्। आफ्नो खुसको पश्चादि मलाई हामीलाई अनलाइनमा रहेका सबै विभिन्न जग्गा आफ्नो यस सेवकसँग उपस्थित छन्, सबलाई आफ्नो खुसको पवित्र छेदी सुधुमपति पार गर्नुहोस्। आफ्नो उपस्थिति हाम्रो माझ दिनुहोस् अनि तपाईँको उपस्थितिमा पाइने सब प्रकार आनन्दको भव्य कुराहरू प्रवेशको प्राप्त गर्न सकौँ। वचन पढे यसमा आस्थे आत्मसिलो गर्ने काम गर्नुहोस्। यसबाट मेरा हाम्रो समय अनुसार खुराक पुरा गराए आफ्नो महिमा दिबक्नुहोस्। मलाई आफ्नो पतिले धुनुहोस्। मेरो लङ सर्भिस थोटो टङलाई आत्मद्वारा स्पर्श दिई वचनलाई फ्रिकोस् तपाईँ दिने काम गरिबक्नुहोस्। सेवकबाट तपाईँको महिमा भएका हुन् अनि शून्यलाई समय अनुकूल खुराक पुरा गरेर महिमा तुल्याउने काम गरिबक्नुहोस्। चाहेको फ्रेन्सेस इलस्ट्रेसन्स आत्मा रिमाइन्ड गराए आफ्नो महिमा दिनुहोस्। समय मेन्टेन्समा आशिष रहेका हुन्। धन्यवाद छ समयको निम्ति। हामी आफूलाई देखाइदिए सेवकमा आशिष मान्दै धन्यवाद बिन्ती प्रार्थनालाई अन्धकार सिद्धि डिसमिन्सलाई मान्दै प्रार्थनालाई क्रिस्टिसको नाममा आफ्नो महिमाको निम्ति सुनसन ग्रहण गर्नुहोस्। आमेन। ल हामी एकपल्ट यशायाको किताब हामी 2 अध्यायबाट 1 पदलाई 2 पदलाई पढ्नेछौँ। यशाया किताब 2 अध्याय 1 पदलाई 2 पदलाई। अनि अन्तका दिनहरूमा अन्तिम दिनहरूमा यस्तो हुनेछ परमप्रभुको भवनको पर्वत परमेश्वरले चुन्नुभएका स्थापित गर्नुभएका परमप्रभुको भवन पहाडहरूका टाकुराहरूमा स्थापित हुनेछ। अग्लो ठाउँमा सबैले देख्ने प्रकारले स्थापित हुनेछ र डाँडाहरू भन्दा उच्च पारिनेछ अनि सबै जातिहरू त्यसमा ओइरिएर आउनेछन्। यहाँ परमेश्वरले अन्तिम दिनको सम्बन्धमा यो घोषणा गरेको कुरा लेखिदिएको कुराहरू हामी पढ्न पाउँदछौँ। समय आउँदै आउँदै बित्दै जाँदाखेरि अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ परमेश्वरको मण्डली चाहिँ कस्ता हुन्छन् भन्दाखेरि चाहिँ परमेश्वरको वचनले यशायामा भइकन भन्दछ, इट shall come to pass in the last days that the mountain of the Lord's house shall be established in the top of the mountains। परमेश्वरको घर बसालेको पहाड चाहिँ त्यो पर्वत चाहिँ अरू पर्वतहरूभन्दा पनि एकदमै अग्लामा स्थापित हुन्छ। त्यसले राम्रो प्रकारको स्थापना पाउने काम गर्दछ। परमेश्वरले आफ्नो महिमा आफ्नो मण्डली मार्फत संसारमा प्रदर्शन गर्न चाहनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। अन्त यो कसरी चाहिँ सम्भावना छ त? सबै कुराहरूको विनाश अन्त हुँदै जाने काम गर्छ, तर परमेश्वरको भवन बसालेको पर्वत चाहिँ सबैले देख्ने गरी अति उच्च अल्गाइमा स्थापित भएको यहाँनिर परमेश्वरले राखिने कुरा गरेको हामी घोषणा गरेको हामी पाउँदछौँ। एन्ड shall be exalted above the hills, पहाडहरूमा सबैभन्दा माथि
उठाइनेछ, उच्चमा राखिनेछ। All nations shall flow unto it. सबै जातिका मानिसहरू, देश देशका मानिसहरू त्यस भवनतर्फ के गर्नेछन्? नदी झैँ उर्लिएर आउनेछन्। सबैजनाको कन्सन्ट्रेसन, एकाग्रता त्यस परमेश्वरको भवनप्रति लाग्नेछन्। यस प्रकारले परमेश्वरले परमेश्वरको लोकलाई आजको दिनका सेवकको आधारमा त्यो आशिष दिन के गरेका छन्? चाहनु भएको छ। यसै कारणले गर्दाखेरि हामीले चिन्ता गर्नु केही पनि छैन कि परमेश्वरले हामीलाई कस्तो अवस्थातिर अघि बढाइरहनु भएको छ, अगुवाई गरिरहनु भएको छ। सबैभन्दा उच्च स्तरीय जीवन हामीलाई प्रदान गर्न परमेश्वरले चाहनु भएको छ। यो परमेश्वरको घर, परमेश्वरको भवन, परमेश्वरको मण्डली चाहिँ संसारमा देख्ने प्रकारले अरू भवनहरूभन्दा, अरू सेवाघरहरूभन्दा उच्चमा राखिने, महिमित तुल्याइने अनि त्यसमा स्थापना पाउने यो के कुराले गर्दाखेरि चाहिँ स्थानलाई ओगट्नको लागि आज यो परमेश्वरको भवनले सफलता प्राप्त गर्न सक्नेछ। आज यहाँनिर हामी हेर्दछौँ, यहाँ चाहिँ के भयो? भयो र यो मण्डली सेवाघरलाई, परमेश्वरको भवनलाई सबैभन्दा उच्चमा पार्ने यो त परमेश्वरले स्थापित गराउने कुरा गरेको हामी पाउँछौँ। तर यो विशेष हात चाहिँ परमेश्वरको लोकहरूकै जिम्मा लगाएको हामी पाउँदछौँ। परमेश्वरको लोकहरूको ठुलो सहयोगको आवश्यकता यहाँनिर पर्दछ। यसुसले आज परमेश्वरले यहाँ भविष्यवाणी गरेका अन्तिम दिनहरूमा परमेश्वरको भवन बसालिएको पर्वत चाहिँ अरू पर्वतहरूभन्दा उच्चमा राखिनेछ, स्थापित गरिनेछ अनि सबै देश देशका मानिसहरू त्यहाँ ओहिरेर आउँछ, एट्र्याक्टिभ हुन्छन्। सबैजना निम्ति आडको कारण बन्छन्, सुरक्षाको कारण बन्छन्। परमेश्वरले भन्नुभएको कुरा हामी पाउँछौँ। यसको मूल कारण चाहिँ अर्थात् यसको रहस्य, यसलाई सपोर्ट गरेर त्यस स्थानमा, त्यस उच्च स्थानमा पुर्याउनको लागि यसको कन्ट्रिब्युसन चाहिँ त्यहाँका विश्वासीहरूको के पर्छ? जरुरत पर्दछ। र यहाँ तल एउटा मान्छेको नाम पनि दिएको छ। सबैजनाले भन्छन् परमेश्वरको भवन त परमेश्वरको भवन नै ठहरियो, तर आज यहाँ मान्छे पनि छ पृथ्वी तलमा माटोले बनेका, जसले पनि पृथ्वीमा दुःख सुख जीवन भोगेकै हुन्। तर उसको नाममा भन्छ उसको परमेश्वरको भवनमा हामी जाउँ, सबैजनाले भन्ने काम गर्छन्। आज एउटा मान्छे परमेश्वरले यस पृथ्वी तलमा दुःख सुख, घाम पानी सब प्रकारको उतार चढाव सामना गर्दै गर्दै आज क्रिस्चियन विश्वासी परमेश्वरमा एउटा उद्धार पाएका मान्छेको जीवन व्यतीत गरेका मान्छेको जीवन गवाई र परिश्रम, मेहनत र त्याग, बलिदान अनि परमेश्वर सेवामा लागि पराई कति चाहिँ महान छ, जसले गर्दा हुँदै त्यो पर्वतमा आज उच्च स्थानमा परमेश्वरको भवनलाई राख्नको निम्ति, पुर्याउनको निम्ति ठुलो सहयोग हात दिने आज परमेश्वरको जनकै जिम्मेवार छ, उसैको उपर निर्भर गर्ने काम गर्दछ। यसै कारणले गर्दा परमेश्वरले अन्तिम दिनमा नाश विनाशको कुरा नगरेर चाहिँ याद गर्नु, परमेश्वरको भवन बसालिएको पर्वत चाहिँ अरू पर्वतहरूमा देख्ने प्रकारले टाढा नजिक सब प्रकारका मानिसहरूले कुनै पनि अवस्थाबाट देख्न सक्ने, महिमित अनि बडो रमाट, आनन्द र सुरक्षा कारण बन्दछ र त्यो पर्वतमा त्यो स्थापित हुँदछ। यसको विशेष कारण चाहिँ यसको ब्याकमा चाहिँ एउटा विश्वासीको टेस्टिमनी के गर्छ अरे यहाँनिर स्थिर भएको हामी देख्दछौँ। दोस्रो पद, तीसरा पदलाई एकपल्ट पढिदिनुहोस् त। अनि धेरै जाति जातिका मानिसहरू त्यस भवनमा जानेछन् र भनेछन् आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबको परमेश्वरको भवनमा जाउँ अनि उहाँले हामीलाई आफ्ना
शिक्षा दिनुहुनेछ। त्यस याकुबको परमेश्वरले आफ्नो मार्गमा उसको मार्गमा कसरी चल्नु पर्ने त्यसको शिक्षा दिनेछन् र हामी उहाँका बाटोहरूमा हिँड्नेछौँ। र परमेश्वरले बनाएको बाटोमा हामी के गर्नेछौँ हिँड्नेछौँ। त्यहाँदेखि किनकि सियोनबाट व्यवस्था र यरुसलेमबाट परमप्रभुको वचन निस्कनेछ। परमेश्वरको वचन निस्कनेछ। यो चाहिँ एउटा टेस्टिमोनी भयो। एउटा मान्छे छ जसले क्रिस्चियन जीवन पृथ्वी तलमा विश्वासी जीवन जिदिए, केही काम गरेर गए, दाग लगाएर गए, भावी सन्तान एउटा नमुना छोडिकन गए, एक दिनको लागि नभएर भविष्यसम्मको लागि, अन्तको दिनसम्मको लागि परमेश्वरको राज्यमा प्रवेश गर्न सहयोग पुर्याउँदै आज एउटा टेस्टिमनी छोडिराखेर गएको खण्डमा आज परमेश्वरको घरलाई अट्र्याक्टिभ बनाएको खण्डमा सारा जाति विभिन्न भाषाका मान्छेहरूले भन्दछन्, आओ हामी परमेश्वरको पर्वतमा चढौँ जहाँ परमेश्वर गर्छ। अनि त्यो चाहिँ याकुबको परमेश्वरको भवन घर हो, जहाँ परमेश्वरको सेवकाई गर्दा परमेश्वरको लोगोले साँचो शान्ति आनन्द हौसला प्रेरणा सुरक्षा हृदयको खुसी आनन्दको वृद्धिको कारण त्यो जग्गा बन्नेवाला छ। मात्र नभएर शिक्षा चाहिँ त्यहाँबाट आउँदछ। परमेश्वरले आफ्नो घरबाट शिक्षा दिने काम गर्नुहुन्छ। परमेश्वरको भवन त त्यो जग्गा हो जहाँबाट आत्मिक खुराक शिक्षाको कुराहरू परमेश्वरको जनले के गर्नेछन् पाउनेछन्। त्यो आत्मामा तृप्ति प्राप्त गर्नेछन्। मान्छे खानापिना जति खान्छन् अगाउँछन् तृप्त सन्तुष्ट खुसी आनन्दित बन्छन्। त्योभन्दा बेसी चाहिँ साँचो आत्मिक खुराकहरू पाउँदा प्रभुको लोगोको चेहरै उज्यालो भएर जाने काम गर्दछ। र यो खालको शिक्षा चाहिँ परमेश्वरको भवनबाट पाइनेछ। अनि परमेश्वरको भवन पनि कस्तो टेस्टिमोनीले भरेको विश्वासीको समूहबाट निस्केका परमेश्वरको वचन। र परमेश्वरलाई स्वतन्त्रता छ कि परमेश्वरले आफूलाई त्यस प्रकारका पात्रहरूबाट भइकन आफ्नो वचनलाई रिले गर्नका लागि, किन परमेश्वरको पक्षमा तिनीहरूले ऐची गरिकन एकदमै जिएका छन्। परमेश्वरको पक्षमा धेरै दुःख सुख कुराहरू सहेका छन्, हल्ला गर्दैनन्, चुपचाप सहेर मनमनै परमेश्वरलाई आदर भक्ति दिँदै परमेश्वरसँगको गुप्तमा सन्तुष्ट जीवन व्यतीत गर्दै अघि बढेकाहरूले परमेश्वरको वचन अरू ठाउँ रिले गर्नको लागि योग्यका जीवन र गवाईलाई आज कायम गर्ने काम बहन दिनको लागि तयार राख्ने काम गरिरहेका हुँदछन्। बाइबलमा हामी धेरै जग्गा पाउँदछौँ प्रभुका लोगले परमेश्वरलाई समय अनुसारको खुराक साँचो समय अनुसारका वचनहरू रिले गरेर तृप्ति दिन्छन् र सबैजना परमेश्वरलाई धन्यवाद दिनको लागि तत्पर रहन्छन्। र परमेश्वरको लोगोको टेस्टिमनी परमेश्वरसँगको सम्पर्क एकदमै अति उच्च अति आवश्यक कुरा हामी यहाँनिर पाउँदछौँ। अनि भन्दछ याकुबको परमेश्वरको घरमा हामी जाउँ। याकुब चाहिँ कस्तो खालको भने परमेश्वरले अब्राहमलाई पनि भने जस्तो त लागेन। अनि परमेश्वरले इसाक उसको छोरा इसाकलाई याकुबको बाबु इसाक त्यत्तिकै परमेश्वरको सेवकाईको सम्बन्ध अघि बढिरहेका सब प्रकारले चुपचाप सहेर परमेश्वरको जीवन र गवाईलाई कायम गरेका उसको नाम पनि लिएका छैनन्। अनि अब्राहम जस्ता विश्वासी अनि छोरा इसाकलाई बलिदान गर्नु पछि नहट्नेर परमेश्वरलाई सन्तुष्ट तृप्त तुल्याएर सबै प्रकारले आशिष सञ्चारमा खिच्नको लागि सहयोग पुर्याउने अब्राहमको नाम पनि लिएका छैनन्। तर याकुबलाई चाहिँ परमेश्वरले यस नाम दिनका लागि उच्चारण गर्न लागि अङ्कित गर्न लागि हिचकिचाउनु भएन, अप्ठ्यारो मान्नु भएन। किनभने सन्तानको सम्बन्धमा अब्राहमका सन्तान इसाक र इस्माइल थिए। इस्माइलले आज त्यति बाउको मनपर्दो चाल त्यति चलेर आफ्नो परिवारका सन्तानलाई कायम राख्नमा त्यति सफल भएको जस्तो लाग्दैन बाइबल पढ्दा हुँदै। इसाकको छोरा याकुब र एसाउ थिए। अनि एसाउले त्यति राम्रो साथ दिएको जस्तो लाग्न बाउलाई सेवकाईको सम्बन्धमा। त्यो याकुबको छोरा चाहिँ कतिजना थिए? 12 जना थिए याकुबको छोरा चाहिँ। 2 जनालाई सम्हाल्नु गाह्रो परेको बाबु बाजेलाई, तर याकुबले चाहिँ 12 जनालाई सम्हालेर राखेर उसले एउटालाई पनि गुमाएनन्, कसैलाई पनि
एकदमै परमेश्वरको आशिषसँगतिर त्यो लाइनदेखि तिनीहरूलाई वञ्चित राख्ने काम गरेनन्। 12 गोत्रका पिताहरू पुर्खाहरू तिनीहरू नामकरण तिनीहरू बन्यो र तिनीहरूको द्वारा संसारले आशिष पनि पाए। युसुफकोमा जाँदा हुँदी मिस्र देश पस्दा तिनले जम्मा 70 जनालाई लिएर पसेका थिए। 12 गोत्रका पुर्खाहरूलाई साथमा लिएर, छोरालाई साथमा लिएर सबैजना बाँचे साथमा। अनि अनिकालमा अनि मिस्र देशमा त्यहाँबाट भएको कति लाखौँको हिसाबमा 9 लाखभन्दा बेसी होला कनानको यात्री बनाएर अघि बढाउन लागि सहयोग पुर्याउन चाहिँ याकुबै भएर होला सायद। यस आज तपाईँ हामीले हाम्रो मण्डलीमा हामीले कति प्रकारका विश्वासहरू कुन प्रकारले रिझाएर सन्तोष सबैजना राम्रो त हुँदैनन्, शरीरमा हुन्छ, कमजोर दुर्बल हुन्छन्, तर पनि सम्हालेर लाने मान्छे त परमेश्वरले हेरिरहेकै छन्। यसुसले आज हाम्रो जीवनमा हामीले हाम्रो घर परिवार मण्डलीलाई चाहिँ सम्हालेर अगुवाई गरेर परमेश्वरको घर जस्तो बनाएर सबैलाई सन्तोषजनक जीवन प्रदान गरेर ठुलो जाति र राष्ट्र तयारी गरेर प्रभु येशू ख्रीष्टलाई जन्माएर आज यस प्रकारले संसारलाई आशिषित तुल्याउनेमा सफल आज परमेश्वरको लोकहरू परमेश्वरले चाहिरहेका छन्। जसरी याकुबले चाहिँ यति गरे। यसै कारण प्रभु येशूले क्रुसमा जानुभन्दा पहिला यूहन्ना 17 अध्यायमा उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभु पिता तपाईँले मलाई 12 जना प्रेरितहरू दिनुभयो, त्यसलाई मैले कसैलाई पनि गुमाइनँ त। मलाई दिएको छ त्यसलाई मैले सबैजनालाई समेटेर बनाएर एकदम सम्हालेर मैले राखेँ। केवल एकजना त्यो विनाशको पुत्र सन अफ पर्डिसन मात्रै आज दिनको त्यो ठहरिएको होला, तिनलाई चाहिँ मैले गुमाउनु पर्यो। होइन भने चाहिँ मैले 12 जनालाई सम्हालेको है भनेर प्रभुसँग कुरा गर्नुभएको थियो। त्यो याकुबले त 12 जनालाई न्यो अनि 12 गोत्रका सन्तान कनान पस्दा त लाखौँको हिसाबमा पस्नको निम्ति सपोर्ट गर्ने चाहिँ याकुब थिए नि। पढ्नुहोस् 12 को 17 को 12 मा भल पढ्नुहोस् त। प्रभु येशूको प्रार्थना, जब म संसारमा थिए तब मैले तिनीहरूलाई तपाईको नाममा रक्षा गरे। 12 प्रेरितलाई पत्रस याकुब यूहन्ना 12 जनालाई त्यहाँदेखि तपाईले मलाई जति जना दिनुभएको थियो तिनीहरूलाई मैले रक्षा गरे। अनि पवित्र शास्त्र पूरा होस् भनेर पवित्र शास्त्रको योजना पूरा होस् भनेर तिनीहरू मध्ये विनाशको पुत्र बाहेक अरु कोही पनि नष्ट भएन। मलाई त क्रुसमा जानु थियो, ठरिएको व्यक्ति चाहिँ तिनी थिए, नष्ट भए जस्तो तिनी चाहिँ अलग भए, तर होइन मैले चाहिँ हराइन है भनेर भन्दैछ। याकुबले त भनेको पनि छैन होला, तर परमेश्वरले हेरे याकुबको 12 जना छोराहरू अनि 12 गोत्रका पुर्खाहरू अनि लाखौँमा परिणत भएर संसार ढाक्ने र श्रेष्ठ जाति उत्पन्न गराउनमा सफल बनेका आज याकुब इजरायल भनेर आजको दिनमा पनि चमत्कारका काम गर्नमा सफल बनिरहेका हामी पाउँदछौँ। यसुसले आज याकुबले परमेश्वरलाई महिमा दिनको लागि, यस परमेश्वरको भावलाई उच्चमा पुर्याउनको लागि सहयोग पुर्याएखण्डमा सबैजनाले भन्छन्, आओ हामी जाउँ याकुबको परमेश्वरको घरमा जाउँ, त्यहाँ त हामीलाई शिक्षा मिल्छ नि त। हामी मान्छे भएर स्वर्गीय जीवन हामीले पायौँ, यसो त यो स्वर्गीय जीवन पाएपछि यसलाई कायम गर्नुको लागि अनि स्वर्गीय बनेर अरूलाई पनि त्यस बाटोमा डोर्याउनको लागि शिक्षाका कुराहरू जो संसारको शिक्षाले उच्च शिक्षाले पनि त्यस योग्यतामा ल्याउन सक्दैन, तर परमेश्वरले दिएको शिक्षाले चाहिँ हामीलाई स्वर्गीय तुल्याउने काम जो संसारमा कुनै प्रकारको कुराबाट सम्भावना चाहिँ छैन। प्रभु येशू ख्रीष्टमा हामीले जुन प्रकारको स्वभाव र व्यवहारलाई हामीले पाएका छौँ त्यो संसारमा कुनै कुराले हामी पाउन सक्दैनौँ। यसै कारण परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टमा हेर्नु, अँगाल्नु, स्वीकार गर्नुहुन्छ अनि हामीलाई उहाँमा भइकन विशिष्ट सेवकाई प्रदान गर्ने हामीलाई परमेश्वरको सन्तान र छोराछोरी बनाउन परमेश्वर एकदमै चाहना गर्नुहुन्छ, सफल पनि बन्न भएको हामी यहाँनिर पाउँदछौँ। परमेश्वरको बाटोमा हिँड्नुको लागि हामी चाहेको शिक्षा दिनको लागि यो मण्डली के छ अरे सक्षम छ भनेको हामी यहाँनिर पाउँदछौँ। यसै कारणले गर्दा आज हाम्रो सेवकाईको सम्बन्धमा हामीले यस प्रकारले वचन दिनु, गीत गाउनु, सेवकाई गर्नु, ट्र्याक्स बाँड्नु, सेवा गर्नु, धेरै प्रकारका एक्टिभिटिज काम कुरा त छन्,
ती सबै कुरा पनि आवश्यक नै पर्दछ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले पहिला कुरिन्थी हामीले 16:13 पढ्यौँ। त्यहाँ सबैभन्दा अगाडिको त्यो शब्दहरू छ वाच। तिमीले के गर्नुपर्छ? निहालेर हेर्नुपर्छ। वाच भनेको चाहिँ निहालेर। सी भने पर टाढो कुरालाई हेर्न लुक पनि त्यस शब्दमा प्रयोगमा आउन सकिन्छ। त वाच भनेको चाहिँ अलिक नजिकमा बसेर निहालेर हेर्नु पर्दछ त्यो कुरालाई। पहिला कुरिन्थी जागर हो, विश्वासमा बलियो गरे उभ, पुरुष जस्तो एकदमै सबै कुरामा मर्द जस्तो हो, बलिया हो। किनभने बोझ उठाउनु पर्छ संसारमा धेरै प्रकारले। सबैभन्दा पहिला चाहिँ के छ अरे? जागा रह। अङ्ग्रेजी भन्छ वाच। तिमीले के गर? आफैलाई वाच गर। वाच गर भन्नु चाहिँ अर्कालाई हेर्नु होइन, अर्काको पाप भुल दोष त्यो त सजिलै छ। सबैजना एका दोस्रोको भुल त्रुटि पाप बुराइ हेर्नु र देख्न अनि औल्याउन सजिलो पर्दछ। अनि त्यस विषयमा चर्चा पनि गर्छन् अलिकति कमजोर विश्वासीहरूले। तर होइन भनेदेखि चाहिँ परमेश्वर हामीले त्यसमा अनुमति दिँदैन अर्काको पाप प्रकट गरेर बोल्न र औल्याउनका लागि, अङ्कित गर्नका लागि। त परमेश्वरको वचन हुन्छ वाच भनेको चाहिँ तिमीहरूले के गर्नुपर्छ? आफैलाई निहार्नु पर्दछ, राम्रो प्रकारले निहार्नु पर्दछ। के चाहिँ निहार्नु पर्छ भन्दाखेरि चाहिँ मैले पाएको जो आत्मिक आशिष कुराहरू चाहिँ मबाट चिप्लेर उम्किएर बगेर अर्कोपट्टि लाग्यो कि भनेर। यसै कारण बाइबलले धन्य ब्लेसेड भन्छ। एकदम आशिषित मान्छे चाहिँ त्यो हो जसले के गर्छ अरे? वाचेट। जसले आफूलाई के गर्छ अरे? आफ्नो वस्त्र, उद्धारको वस्त्र, प्रभु येशूले दिएको उद्धारको वस्त्रको एकदमै रखवाली गर्छ, हेरचाह गर्दछ। त्यो चाहिँ विश्वासीको सबभन्दा ठुलो जिम्मेवारी। यो 16:15 कतिमा छ? प्रकाशित वाक्यमा पढिदिनुहोस् त नेपालीमा। प्रकाशित वाक्य 16:15 हामीलाई सल्लाह दिन्छ कि हामीले चाहिँ के गर्नुपर्छ? वाच भन्न। पढिदिनुहोस् त। हेर म चोर चाहिँ आउँछु, नभनिकन अचानक आउँछु अनि एकदमै दामी दामी कुरा टिप्नको लागि भनेर चाहिँ प्रभु येशूको स्वभाव व्यवहार जीवनले एकदम लपेटिएको त्यो विश्वासलाई टिप्नको लागि म आइरहेको छु। चोर जस्तो आउँछु, नभनिकन कसै कुनै प्रकारको सतर्क हुने त चान्सै छैन। अल द टाइम हामी वाचफुल रहेर प्रभुको स्वभाव र जीवन र परमेश्वरको इच्छालाई पुरा गर्दै पृथ्वी तलमा जीवन व्यतीत गरिएको अवस्थामा पाइनुपर्छ। पढ्नुहोस् फेरि त्यसको बेहोल हेर म चोर चाहिँ आउँछु। त्यहाँदेखि आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म नदेखुन् भनेर जो जाग जसले आफूलाई निहारेर हेरिबस्छ, वाच गरिबस्छ, आफ्नो लुगाको रखवाली गर्छ, त्यो आशिषित हो नि त परमेश्वरले भन्नुहुन्छ। अरू कुराको सम्बन्धमा के भन्छ? त्यो गर्नुपर्छ, त्यो केही पनि छैन। तर हामीलाई वाचफुल रहनु, चङ्खो जागो सतर्क आँखा खोलेको अवस्थामा रहनु चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। त्यो चाहिँ आँखा खोलेर के चाहिँ हेर्नु? मेरो जीवनबाट ख्रिस्टीय स्वभाव र व्यवहार मानिस उम्किएर गएन, चिप्लेर यो एकदम फाटेर गएन। त्यो कुरा हेरिबस्नु, त्यसलाई मेन्ट गरिहाल्नुपर्छ, त्यसलाई मर्मत गरिहाल्नुपर्छ, त्यसलाई सिलाइहाल्नुपर्छ, अथवा त्यसलाई एकदम हामीले के गर्नुपर्छ? कभर गरिहाल्नु पर्दछ। होइन भने त्यसको नग्नता अरूले देख्नेवाला छ। त्यो फाटेपछि उसको जीवनबाट त्यो आत्मिक गुण स्वभावको कुरा हटेर त्यहाँ भङ्गै त्यो छेड पऱ्यो भनेदेखि चाहिँ त्यसको नग्नता चाहिँ अरूले उसलाई भयङ्कर लाज हुनेवाला छ। यसमा विश्वासीलाई परमेश्वरले सबैभन्दा ठुलो जिम्मेवार चाहिँ वाचफुल रहनु। के को सम्बन्धमा वाचफुल रहनु? आफ्नो वस्त्रको सम्बन्धमा के गर्नु? वाचफुल रहनु। यो वस्त्र चाहिँ के चिज हो? प्रभु येशूले हामीलाई उद्धारको वस्त्र दिनुभएको छ, धार्मिकताको च्यादरले हामीलाई ढापिदिनु भएको छ। यशाया 60 को कतिमा भन्छ यहाँनिर? 10 पदमा कतिमा भन्छ? पढ्नुहोस् त। यशाया 60 को 10 पदमा प्रभुले हामीलाई दिएको यो आत्मिकी स्वभाव, ख्रिस्टीय स्वभाव र बेहोरा बानीका कुराहरू चाहिँ हाम्रो वस्त्र हो, जसले हामीलाई परमेश्वरको जन जस्तो देख्दछ। पढ्नुहोस्। अनि परदेशीका छोराहरूले तेरा पर्खालहरू निर्माण गर्नेछन्। यशाया कति 61 को 10 पद।
Yes, sir. परमप्रभुमा परमप्रभुमा म अत्यन्तै रमाउने छु। म अत्यन्तै रमाउँछु। मेरो प्राण मेरो प्राण मेरा परमेश्वरमा मेरो परमेश्वरमा आनन्दित हुनेछ। आनन्दित हुनेछ, किनकि जसरी दुलहाले जसरी दुलाले आफूलाई पगरीले सिगार्छ आफ्नो फेटाले सिगार्ने काम गर्दछ, र जसरी दुलहीले दुलहीले आफूलाई आफ्ना गरगहनाले वस्त्रले सिँगार्ने काम गर्छ, एट्र्याक्टिभ सुन्दर देख्छ बिहाको दिनमा, त्यस्तै प्रकारले सिगार्छे त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू लगाइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। हाम्रो धार्मिकता चाहिँ प्रभु येशू स्वयं हुनुहुन्छ। उहाँले हामीलाई के गर्नुभएको छ? ढाक्नु भएको छ। कलसीमा भन्छ हामी परमेश्वरमा ख्रीष्ट येशूमा के गरेका छौँ? लुकिएका छौँ, सुरक्षित छौँ। यसै कारण परमेश्वर प्रभु येशूले हामीलाई उनको उद्धारको वस्त्रले हामीले के गरिदिनु भएको छ? ढापिदिनु भएको छ। यसको रखवाली चाहिँ हामीले के गर्नु पर्यो? गर्नु पर्यो। यो चाहिँ हामीबाट च्यातेर जान्छ कि भनेर चाहिँ हामीले वासफुल रहनु पर्दछ, एकदमै तिमीहरू चाहिँ जागो रहनुपर्छ। आफ्नो उद्धारको वस्त्रको रखवाली गर्नुपर्दछ। त्यो चाहिँ परमेश्वर प्रभु येशूको स्वभावहरू हो। त्यसले हामी सुसज्जित हुनुपर्दछ। हामीले आत्मिक फलहरूको सम्बन्ध प्रेम, आनन्द, मेल, दृढ, कृपा, भलाइ, विश्वास, नम्रता, संयमका यी कुराहरूद्वारा बनिएको वस्त्रले हाम्रो जीवन चाहिँ सुसज्जित हुनुपर्छ। कलसी 3 अध्यायमा पनि भन्छ कोमलता, नम्रता, दीनता अर्थात् सहनशीलता, क्षमाशीलता, सब प्रकारका आत्मिक गुणहरूको मायालुपना, यो सबै आत्मिक वस्त्रका कुराहरू हुन् जसले चाहिँ हामीलाई ढापिएको छ भने यो व्यवहारमा प्रकट हुँदा हुँदै अरूले परमेश्वरको मिठासलाई चाख्ने काम गर्छ र परमेश्वरमा तिनीहरू पनि जितिने कारण बन्न जाँदछ। यी कुरा हामीबाट गयो भने त्यो च्यातियो, त्यो फाटियो, त्यो एकदमै हराएर गयो। तब हामी फेरि नाङ्गै देखा भयो। हाम्रो आमा पृष्ठभूमिका बेहोरा बानी देखाउनु जाँदा त्यसले चाहिँ हाम्रो विश्वासलाई कहिले पनि के दिँदैन? सन्तुष्टता, तृप्ति, हौसला, प्रेरणा ख्रीष्टमा बढ्नको लागि, मण्डलीमा उन्नति गर्नको लागि, अरूलाई राम्रो प्रकार ख्रीष्टीय व्यवहार दिनको लागि सहयोग पनि हुने काम गर्दैन। यसै कारण यो वस्त्र चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुराहरू हो। अर्थात् यो बेहोरा बानी हो चाहिँ। यो बेहोरा बानी चाहिँ हामीले मेन्टेन गर्छ। जति नै गीत गाऊ, जति नै वचन देऊ, जति नै सेवा गरौँ, इट इज ओके। तर तपाईँको बेहोरा चाहिँ कस्तो, त्यो चाहिँ काउन्ट हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट। जसुकै गर तपाईँले आफ्नो क्रिस्चियन व्यवहारलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। तपाईँ कोमल हो। अब यो कलसी 3 अध्यायको पढ्दैछ यहाँनिर तपाईँमा परमेश्वरले चाहनुभएको व्यवहारमा कस्तो प्रकारका कुराहरू यहाँनिर कलसी 3 अध्यायमा बताइदिएको छ। यसलाई चाहिँ एकदम मेन्टेन गरेर राख्नुपर्छ नि त भनेर भन्नु चाहिँ यहाँनिर पढ्दैछ। कलसी 3 अध्यायको यहाँनिर हामीले पढ्नुपर्छ। कलसी 3 अध्यायको हामीले पढौँ है। यहाँनिर 12 देखि पढ्दिनुहोस् त। यसकारण परमेश्वरको चुनिएका पवित्र र प्रिय जनहरूले जस्तै कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। त्यो वस्त्र हो, त्यो धारण गर। त्यहाँदेखि कसैको विरुद्धमा दोष दिने पक्का उसले दोषै गरेको छ, दोष दिने कुरा छ, हामीले भन्न सक्छौँ ठोक्का दिएर, तर पनि सही देऊ। तिमीले एका दुसरालाई सही देऊ। त्यो दोष प्रकट नगर, तिमी आफै फाटिन्छौ, तिम्रो आत्मिक वस्त्र च्यातिन्छ। त्यसले गर्दा हुँदै सही देऊ। त्यहाँदेखि क्षमा गर जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै क्षमा गर्नुपर्छ सबैलाई। त्यहाँदेखि सबै कुरालाई एकपल्ट ढाप्नको लागि चाहिँ प्रेमलाई चाहिँ हामीले धारण गर। सबै आफ्नो घरलाई, परिवारलाई, अरूलाई पनि प्रेम प्रकट गर। त्यहाँदेखि सिद्धताको त्यो के हो? बन्धन हो। अर्थात् हामीलाई सिद्धतामा लाउने चाहिँ त्यो प्रेम पनि हो। यसै कारण यो वस्त्रको सम्बन्धमा परमेश्वर हामीलाई वाचफुल रहनु। कतै मेरोबाट राम्रो प्रकारको परमेश्वरको यीशु ख्रीष्टमा पाएको उद्धार दिनु पाएको स्वभावका कुराहरू हटेर जाँदैछ, अरूले वाच गर्नु सक्दैन यो कुरालाई।
यसको निम्ति अरूलाई हामीलाई डन्ठा दिएर हामीलाई गार्ड गर्नलाई परमेश्वर अनुमति दिँदैन। हामी आफैले आफैलाई वाचफुल भएर यी कुराहरू खुस्किँदैछ कि घुँडामा छ प्रस्ताव गरे यसलाई फिर्ता लिएर चाहिँ त्यसलाई प्र्याक्टिस गरेर व्यवहारमा ल्याएर हामी क्रिस्चियन जीवन व्यतीत गर्नुपर्छ। तब परमेश्वरको कहाँ हामी कदम चाल अघि बढ्न जाँदा कसैले नाइ भन्न सक्दैन। अरूको निम्ति आड शीतलता हौसला प्रेरणा सहायता गरेर हाम्रो जीवन व्यवहारहरू बढ्ने कारण बन्न जाँदछ। यसै कारणले गर्दा परमेश्वरले त्यसै यो प्रकारको कुरा मण्डलीमा व्यवहार परिवारमा वरिपरि छरछिमेकमा व्यवहार गर्दाखेरि चाहिँ आज हाम्रो लिङ्क चाहिँ परमेश्वरको घरसँग भएको खण्डमा त्यहाँबाट पाएको शिक्षाले ओतप्रोत भएको खण्डमा परमेश्वरले अन्तिम दिनमा अरूले नाश विनाशको कुरालाई सामना गर्ने परे तापनि परमेश्वरको घर बसालेको पर्वत चाहिँ सबभन्दा अग्लोमा बसालिनेछ। त्यो चाहिँ विश्वासीको बेहोराको कारणले गर्दाखेरि विश्वासीले परमेश्वर रिझाएको खण्डमा परमेश्वरको शक्ति सामर्थ्यलाई कायम गरेर राखेको खण्डमा आज परमेश्वरलाई सन्तुष्ट तृप्ति दिएको खण्डमा सबैजना मान्छे त्यतापट्टि ओहिरिनेछन् भन्ने छन्। आओ हामी जाउँ याकुबको परमेश्वर घरमा। शिक्षा त्यहाँ छ मान्छेलाई मान्छे बनाउनुको लागि। संसारको शिक्षाले सकेन। संसारको शिक्षाले मान्छे झन् एकदमै पाशविक अवस्थामा पुर्याइदियो। घर कोसिस गर्छन् तर पनि असम्भव छ, सक्दैनन्। अनि मान्छे एकादुससँग त्रास र भयको कारण आतङ्क कारण बनिरहेका हुन्छन्। तर परमेश्वरको घरबाट आएको शिक्षाले मान्छेलाई सभ्य स्वर्गीय महिमित अनि उच्च स्तरीय बन्दै जान्छ। परमेश्वरको घरमा त त्यो उच्च स्थानमा राख्ने होइन, तर त्यो व्यक्तिको जीवन पनि उच्च स्तरीय बन्दै लाने काम गर्दछ। यसै कारणले गर्दा यहाँ हामी देख्छौँ जकरियाको 8:23 पदमा अन्तिम दिनमा समय आउनेवाला छ कि 10 जना विभिन्न जाति भाषाका मान्छेले एउटा यहुदीको वस्त्रको छोरलाई समातेर यसरी क्रिया हालेर भन्नेछन्, हामी पनि तिमीसँगै जानेछौँ किनभने हामीले देखेका छौँ परमेश्वर तिमीसँग छ। एउटा उसको वस्त्रलाई समातेर यहुदीको परमेश्वरको जनको वस्त्रलाई समातेर विभिन्न जाति भाषाका मान्छेले त्यो कुरालाई डिक्लेयर गर्नेछन्। जकरिया 8:23 पढिदिनुहोस् त। सेनाहरूको परम प्रभु सेनाका परम प्रभु यसो भन्नुहुन्छ ती दिनहरूमा यस्तो हुनेछ अन्य जातिहरूका सबै भाषाहरूबाटका 10 जना मानिसहरूले पक्रनेछन् एउटा यहुदी मान्छेको वस्त्रको किनार यसो भन्दै पक्रिनेछन्, हामी तिमीसँग जानेछौँ किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीहरूको साथमा छ। तिम्रो साथमा परमेश्वर हामीले सुनेका छौँ देखेका पनि छौँ। त्यसले गर्दा उसलाई त्यो वस्त्रको किनारलाई समातेर भन्छ त्यो उद्धारको वस्त्र हो। त्यो उसको बेहोरा बानी र परमेश्वर बाहेकको सब प्रकारको सभ्य व्यवहारको कारणले गर्दाखेरि चाहिँ कोमल व्यवहारको कारणले गर्दा क्षमाशील सहनशील हर प्रकारको एकदम दीनता नम्रताको त्यो स्वभावको कारणले गर्दाखेरि त्यो आत्मिकी वस्त्रलाई समातेर चाहिँ त्यो स्वभावलाई देखेर चाहिँ त्यसलाई पक्रेर चाहिँ डिक्लेयर गर्नेवाला छन्, हामी तिमीसँग जानेछौँ किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीसँग। परमेश्वर बाहेक अरूले कसैले पनि यस्तो मान्छे बनाउन सक्दैन। ब्रदर बक्सिङको टाइममा एउटा मुस्लिम मान्छे ग्रेजुएट मान्छे ग्रेजुएट पनि त साह्रो थियो बिए पास गरेको मान्छे तिनले आएर ब्रदर बक्सिङलाई भन्नुहुन्छ ब्रदर म पनि क्रिस्चियन हुन चाहन्छु। अनि ब्रदर तिमीलाई केले त्यस्तो प्रेरणा दियो क्रिस्चियन हुन लागि भन त भन्दा म एक दिन यो साथीको दोकानको अगाडि म उभिरहेको थिएँ बरन्डामा। त्यहाँ एउटा जमदार आयो स्विपर आयो अनि त्यो स्विपरले त्यसको टिन मैला उठाउने टिन त्यो छेउमा राखेको थियो। त्यसको छेउमा एउटा दोकाने आयो धोती सेतो सफा लगाएको एकदमै दोकाने आयो मालिक आयो। अनि त्यसले त्यो दोकानभित्र जाने बाटोमा त्यो टिन राखिएको थियो कुइनोटोमा। त्यसबाट गएर अब दोकान खोलौँ भन्दा त त्यो टिनमा त उसको सेतो धोती त अल्झिएछ टाँसिएछ ठोकिएछ मैला त लागिहाल्यो। त्यो त मैलाको टिन थियो साधारण मैला भए त्यो एकदमै गनाउने त्यो टिन मैला। त्यसो गर्दा त्यो दोकाने यस्तो रिसायो त्यो मालिक चाहिँ अब ऊ त ठुलो मान्छे धनी मान्छे जमदारले त्यहाँनिर स्विपरले बढाउँदै गरेको थियो। त्यसलाई गर्दा 2-3 थप्पड लगाएर मात्रै सोधे तिमीले किन यो मैलाको टिन यहाँनिर यो डिलमा राख्यो मेरो यो मैला भयो भनेर फुइकिँदै त्यो मान्छे एक हिर्का राखेर त्यो घरमा लुगा फेर्नुको लागि गयो।
अनि त्यो ग्रेजुएट मान्छे जो या साथीको घरको छेउ किनारमा सुकामा बसी उभिएर हेरिरहेको थियो, त्यो मान्छे त्यो गइसकेपछि चाहिँ त्यो स्विपरलाई भन्दछ, तिम्रो त दोष थिएन त्यो, तिमीले त्यो टिनले गएर छुर्को त होइन नि त, ऊ पो हिँड्नु नजाएर आएर टिनले छुएर मैला लागेको त, तिमीलाई तिम्रो दोष, तिमीलाई डङ्केर थप्पड लगायो, घुसियो लगायो, तिमीले पनि हिर्काइदिनु नि, तिम्रो पोइन्ट त तिम्रो थियो त खासमा त भन्दा त्यो मान्छेले भन्यो मेरो प्रभुले त मेरो निम्ति कस्तो दुःख सह्यो, यति दुःख सहनु मलाई के छ र भने एकदम छक्कै पर्यो। त्यस्तो त कहिले जवाब पाएको थिएन, सम्झेको पनि थिएन। त्यो त क्रिस्चियन रहेछ नि त ब्रदर। त्यसले मलाई प्रेरणा दियो, म पनि यस्तो जीवन के गर्छु चाहन्छु। यस प्रकारले ब्रदर बक्सुले उसको साथीको टेस्टिमनी दिए। यस प्रकारले आज हाम्रो वस्त्रको अर्थात् त्यो स्वभावको छोरलाई आज छुएर देखेर अनुभव गरेर अरूहरूले पनि के गर्छन् अरे प्रभुमा आउने प्रेरणा हौसलालाई प्राप्त गर्ने काम गरेको हामी यहाँनिर पाउँदछौँ। यसले गर्दाखेरि चाहिँ आज हामीलाई यो जकरियाको 8:23 भन्छ, अन्तिम दिनमा परमेश्वरले भन्दछ त्यहाँनिर 10 जना विभिन्न जाति भाषाका मान्छेले एउटा यहुदीको वस्त्रको छोरलाई समातेर भन्नेछन् हामी पनि तिमीसँगै जानेछौँ, किनभने हामीलाई थाहा भयो कि एकदमै सुनेका छौँ तिमीसँग चाहिँ परमप्रभु हुनुहुन्छ। यस प्रकारको टेस्टिमनीले चाहिँ यस प्रकारको यशाया 2 अध्यायको मण्डलीलाई उच्चमा राख्ने काम गरेको हामी यहाँनिर पाउँदछौँ। यहाँ त हामीलाई सफाइ दिइबस्ने, झगडा बढिबस्ने त्यो खालको कुरा नगरेर ख्रिस्टीय स्वभावलाई आवश्यकतासँग प्रकट गर्दै परमेश्वरलाई महिमा दिएदेखि आज हामी के गर्ने छौँ एकदमै प्रभुमा धेरैलाई ल्याउन सक्छौँ पनि। यसमा हाम्रो सेवकाईको सम्बन्धमा चाहिँ गीत गाऊ, बजाऊ, वचन दियो, सबै गर, इट इज ओके, सेवा गर, बनाऊ, प्रोग्रामहरू फ्याँका, सबै गर, बेहोरा इज इम्पोर्टेन्ट थिङ। तपाईँले आफ्नो घरमा परिवारप्रति ठकठक टुकटुक भइबस्छ, त्यो खालको कति कुरा मनपर्छ भने जस्तो पाउँदैन गाउँ छरछिमेकमा मण्डलीमा नै, तर आफैले अन्डरस्ट्यान्ड गरेर प्रभुलाई जस्तै चिनेको छ उसले चाहिँ त्यो व्यवहारलाई मेन्टेन गर्यो भने त्यो घर त्यो परिवार मण्डली चाहिँ उच्च अति उच्च हुँदै हुँदै त्यो पर्वतहरूमा देख्ने प्रकारले सम्बन्ध उच्च स्थान ओर्नको लागि पुगेका छन्। यसै कारण यशायाको 2 अध्यायमा यशायाले देखेर भन्छ अन्तिम दिनमा परमेश्वरको भवन बसालेको त्यो पर्वत चाहिँ सबभन्दा अग्लोमा हुन्छ अनि त्यसलाई सबले देख्नुवाला छ। अनि याकुबको परमेश्वरको घरमा याकुबलाई परमेश्वर कुन प्रकार टिपेर ल्याएर त्यहाँ प्रयोग गरे अनि उसको टेस्टिमोनी कारणले गर्दाखेरि चाहिँ आज याकुबको परमेश्वरको घरको डिक्लेरेसन त्यहाँनिर दिएको हामी यहाँनिर पाउँदछौँ। यसले गर्दाखेरि आज परमेश्वर घरबाट शिक्षाको कुराहरू, सल्लाहको कुराहरू, बाटो देखाउने कुराहरू जसमा भइकन हामी हिँड्दा हामी बिराउँदैनौँ, ठिकसँग हामी अघि बढिरहेका हामी हुन्छौँ। त्यसले गर्दाखेरि यो हबकुक 2 अध्यायको 14 भन्दछ, फर द अर्थ शाल बी फिल्ड विथ द नलेज अफ द ग्लोरी अफ द लर्ड। समय आउनेवाला छ सारा पृथ्वी नै परमेश्वरको महिमाको ज्ञानले अर्थात् सबले जयमसी भन्छ। जस्तो समुद्र पानी नै पानीले ढाकेको छ त्यस्तै प्रकारले सारा संसारका मान्छेहरू यस प्रकारको टेस्टिमनीको प्रदर्शनीको कारणले गर्दाखेरि परमेश्वरलाई ग्रहण गरेर सबैको मुखबाट जयमसी निस्किनेवाला छ। एज द वाटर्स कभर द सी भनेर भन्छ क्या। पढ्नुहोस् त हबकुक 2:14लाई। किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले पृथ्वी त्यस प्रकारका विश्वासीहरूले यो त हुन्छ नि पुरै हुन्छ। किन परमेश्वर त्यस्तो उच्च स्थानमा राखेको मण्डलीभित्र छ। 20 पदमा पढ्नुहोस् त, 20 कि 22 हो लास्ट पद, 20 पढ्नुहोस् त। तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। सम्पूर्ण पृथ्वी उहाँको सामु चुप बोल्ने आँटै नगरोस्, क्वेसन गर्ने हर प्रकारको कुराहरू गर्ने, धम्की दिने कुरै नगरोस्, चुप बसोस्। एकदमै परमेश्वर चाहिँ आफ्नो मन्दिरमा हुनुहुन्छ। हामीले यो व्यवहार बानी एटिकेट म्यानर अरूप्रतिको व्यवहारप्रति हामीले प्रेमिलो स्वर्गीय ईश्वरी यीशु ख्रीष्टको व्यवहारलाई आदान प्रदान गर्दै बस्यो भने त्यो हामी बस्ने ठाउँ परमेश्वरको घर त्यो मन्दिरमा चाहिँ परमेश्वर राम्रो स्थान ओगट्ने काम गरेको हुन्छ र परमेश्वरले हाम्रो सम्बन्धमा सबै कुरा जवाब दिने काम गर्दछ। सारा पृथ्वी एकदम समुद्र पानीले ढापेको जस्तै सारा पृथ्वी नै
परमेश्वरको महिमाको ज्ञानले ढाल्छ। यो पुरा भएको छ कि भएको छैन, अझै बाँकी छ। त्यसलाई पुरा गर्नको लागि हामीले के गर्नु पर्यो? सहयोगको हात बटाउनु सक्नु पर्दछ। यसले गर्दाखेरि एउटा गीत गाइदिउँ क्या हो है, इङ्ग्लिस हो त्यो चाहिँ, फर द अर्थ साल बी फिल्ड विथ द नलेज अफ द ग्लोरी अफ द लर्ड। गिटार बजाएपछि हामी गीत गाउनेवाला छौँ। यो बडा मजाको छ क्या। यसै कारण परमेश्वरले यस 2 अध्यायको 2 र 3 जो कुरा लेखेको छ, याकुबको परमेश्वरको घरमा तिनीहरू एकदमै मान्छे मार्न तयारी गरेको तलवार पिटेर त्यो शिक्षा कानुन व्यवहारको आदान प्रदान गर्दा त्यो हलो फाली एकदमै तलवारलाई पिटेर हलोको फाली बाँझो मारेर अन्न उब्जाउने काममा राम्रो काममा प्रयोग हुन्छ। जो मान्छेलाई घोषणाले बनाएको भालाहरू पिटेर गाई गोरुलाई घाँस दिने हँसियामा परिणत गर्नेवाला छ। यस्तो खालको समय छ परमेश्वर राखिदिए। यो विश्वासीको हातमा निर्भर गर्दछ। के मजाको सीमा बजाएर त म गाइदिन्छु है, हामी गाउँछौँ है ल। डीमै ठिक रहेछ। हामी हबकुक 2:14 गाउँदैछ है इङ्ग्लिसमा। अब सक्दैछौँ है। For the earth shall be filled with the knowledge of the glory of the Lord. For the earth shall be filled with the knowledge of the glory of the Lord. For the earth shall be filled with the knowledge of the glory of the Lord. As the waters cover the sea, as the waters cover the sea, as the waters cover the sea, as the waters cover the sea. But the Lord is in His holy temple. But the Lord is in His holy temple. Let all the earth keep silence before Him. Let all the earth keep silence before Him. For the earth shall be filled with the knowledge of the glory of the Lord. For the earth shall be filled with the knowledge of the glory of the Lord. For the earth shall be filled with the knowledge of the glory of the Lord. As the waters cover the sea, as the waters cover the sea, as the waters cover the sea, as the waters cover the sea. अब लास्टमा यो यशाया 2 अध्यायको 3 पदलाई फेरि पढेर अन्त गर्नेछौँ। लामो भयो होला, माफ गर्नु होला, कुरा स्पष्ट भयो भएन, प्रभुले सहायता गरेका हुन्। नेपालीमा बहिनीले फेरि पढिदिन्छ 2 अध्यायको 3 पदलाई। And many people shall go and say, Come ye, let us go up to the mountain of the Lord, to the house of the God of Jacob, and He will teach us of His ways, we will walk in His path, for out of Zion shall go forth the law and the word of the Lord from Jerusalem. 3 पद पढ्नुहोस् त। अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन् आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबको परमेश्वरको भवनमा जाउँ। अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटोमा हिँड्नेछौँ। किनकि सियोनबाट व्यवस्था र यरुशलेमबाट परमप्रभुको वचन निस्कनेछ। परमेश्वरको वचन निस्कने। यो वचन पायो भने मान्छे झगडा गर्दैन। विश्वासी गरी एका दोस्रो भुल त्रुटि दोष अपराध देखाउन सहेर चुपचाप बसेर परमेश्वरलाई महिमा दिएर अनि आफ्नो मण्डलीलाई
सबभन्दा उच्च स्थानमा देख्ने प्रकारले स्थापना गर्नमा सहयोग परमेश्वरले दिनु। हाम्रो काम चाहिँ त्यति चाहिँ हो खासमा। तर अब शिक्षा पाएको छ झगडा गर्दै बस्नु पर्यो नि त। फेरि त्यसको बादमा शिक्षा पाएपछि कस्तो हुन्छ 4 पनि पढिदिनुहोस् त। अनि उहाँले जाति जातिको बीचमा न्याय गर्नुहुनेछ, परमेश्वर न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनु हुनेछ। अनि तिनीहरूले आफ्नो तरवारहरू तलवार मान्छे मानव बनाएको तलवारहरू पिटपाट गरेर फालीहरू जोत्ने अब्जन निकाल्ने फालीहरू र आफ्ना भाला मान्छे घोषणा बनाएको त्यसलाई पिटेर गाई गोरुको घाँस काट्ने हँसिया बनाउने छन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन, न त तिनीहरूले कहिले युद्ध विद्या सिक्नेछन्। आउँदैन, त्यो अटोमेटिक आफै जान्छ। त्यो कुरा चाहिँ हामी जीवनमा पाएको चाहिँ कमाइ चाहिँ त्यो हो हामीले चाहिँ। त्यसले गर्दा 5 पदमा चाहिँ के भन्छ पढ्नुहोस् त। हे याकुबको घराना आओ हामी परमेश्वरको ज्योतिमा वचनको ज्योतिमा उज्यालोमा हामी हिँडौँ। हामीलाई ठोक्कर लाग्दैन, कसैले नराम्रो गरे ठोक्कर लाग्दैन, किन परमेश्वरले हामीलाई त्यो तरिका सिकाउनु। उज्यालो भविष्य एकदमै चमकदार हामीलाई सबै प्रकारको कुरा प्रदर्शन गरिसकेका छन्। त्यसको नजिकमा एकादशको दुर्व्यवहार र हर प्रकारको विरोधाभासको कुराहरू असरपूर्ण बन्दैनन्। शिक्षै पाएन त साह्रो पर्छ। यसो त परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। मान्छे कमजोर छौँ, तर हामीलाई परमेश्वरले उद्धार पाएको नयाँ जन्म पाएको हो भनेदेखि हाम्रो विशेष कर्तव्य चाहिँ आफ्नो वस्त्रको चौकसी गर्नुपर्छ। ब्लेसेड इज ही द्याट वाचेथ एन्ड किपेथ हिज गार्मेन्ट। धन्य हो त्यो आशिषित हो जसले आफ्नो उद्धारको अवस्थालाई जागो बस्छ, उद्धारको अवस्थाको रखवाली गर्छ, च्यात्नु दिँदैन। कहिल्यै पनि क्रिस्चियन भएर विश्वासी भएर एकादशको विरुद्धमा टेढाएकाले हेर्दै यताउति गरेर हामीलाई हिँड्ने त्यसलाई स्वतन्त्र हुँदैन। परमेश्वरले हामीलाई यस तथ्यलाई बुझेर परमेश्वरको पक्षमा जिएर हाम्रो घर परिवार मण्डलीलाई एकदम माथिल्लो सबभन्दा उच्च स्थानमा राखेर सबैको सामनेमा देख्ने प्रकारले आशिषित तुल्याउनमा सहायता गरेका परमेश्वर सहायता गरेका हुन्। प्रार्थना गर्छ यिनीहरूले। ल अब तपाईँहरूले प्रार्थना गर्नुहोस् वचनको रक्षाको लागि।